अब राष्ट्रिय सभालाई पहिला कैयौँ राजनीतिक कर्मीदेखि लिएर थुप्रै विशेष गरेर चाहिँ देशको बारेमा चिन्ता गर्ने विभिन्न तहका महानुभावहरू भनौँ, विज्ञ व्यक्तित्वहरूले अब राष्ट्रिय सभाको बारेमा विभिन्न प्रकारको बहस गरेका छ। कोहीले राष्ट्रिय सभाको काम छैन भन्ने पनि भनेका छन्। कोहीले अब अहिलेको संसदीय व्यवस्थाका आधारमा राष्ट्रिय सभाको महत्त्वपूर्ण आवश्यकता छ भनेर पनि व्याख्या गरेका छन्। तर मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो 6 वर्षको कार्यकालमा अब राष्ट्रिय सभाले विशेष गरेर देशको हरेक नीति नियम कानुनलाई को बारेमा हामी बहस गर्दै गर्दाखेरि देशको बारेमा बहस गर्दै गर्दाखेरि यसले चाहिँ हरेक नीति नियम कानुनलाई एउटा म्याच्योर्ड बनाउनमा यसको महत्त्वपूर्ण भूमिका छ जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि अहिले 6 वर्षको मेरो आफ्नो कार्यकालमा हामीले धेरै चाहिँ कानुन निर्माणको प्रक्रियामा हामी बहस गर्यौं। ती बहस गर्ने क्रममा कैयौँ कानुनहरू अब राष्ट्रिय सभाबाट पनि सिर्जित भएर चाहिँ हैन प्रतिनिधि सभामा गए। कैयौँ अब फिर्ता गर्ने काम पनि भए, कैयौँ बहसहरू गर्ने कामहरू। मलाई लाग्छ कुल रूपमा 6 वर्षको मेरो आफ्नो कार्यकालमा एउटै समितिमा बिताएँ मैले। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा नै मैले बिताएँ। त्यसमा हामीले प्रत्याजित कानुनहरू, त्यसपछि गएर चाहिँ राष्ट्रिय सरोकारका महत्त्वपूर्ण चाहिँ विषयहरूमा देखि लिएर चाहिँ सरकारी आश्वासनका क्षेत्रमा हामीले काम गर्यौं। अब काम गर्ने क्रममा चाहिँ मेरो चाहिँ हैन राष्ट्रिय सभा र हैन समितिमा एउटै समितिमा काम गरेको कारणले गर्दाखेरि धेरै कुरा बुझ्ने अवसर पनि पाइयो देशको बारेमा र धेरै कुराहरू त्यहाँबाट निर्देशन दिने काम पनि गर्यौं। धेरै हाम्रो चाहिँ हैन कैयौँ सचिवदेखि लिएर मन्त्रीजीहरूसँग चाहिँ प्रत्याजित कानुन सन्दर्भमा, सरकारी आश्वासन सन्दर्भमा, राष्ट्रिय महत्त्वका चाहिँ दस्तावेजहरूमा हामी धेरै बहस गर्यौं। त्यसले स्वाभाविक रूपमा राष्ट्रिय सभाबाट त्यो समितिमा काम गर्दै गर्दाखेरि त्यसले स्वाभाविक रूपमा प्रत्याजित कानुनहरूलाई चाहिँ सरकारले कसरी प्रयोग गर्ने, कसरी लागू गर्ने भन्ने कुराहरूमा एउटा महत्त्वपूर्ण चाहिँ हैन बुझाइ सिकाइ र कामहरू भएका छन् जस्तो मलाई लाग्छ। संविधानले एउटा निर्देशन दिइसकेको छ हैन, जस्तै प्रहरी समायोजन महत्त्वपूर्ण हैन, कर्मचारी समायोजनका कुराहरू थुप्रै छन् जसका कारणले गर्दाखेरि शिक्षामा, स्वास्थ्यमा सबभन्दा बढी चाहिँ विकराल असर परेको छ। त्यसले गर्दाखेरि प्रदेश सरकारले त्यसपछि गरी स्थानीय सरकारहरूले काम गर्न सकेको त्यो कानुन नबन्दाखेरि ती ठाउँहरूमा काम गर्न निकै नै कठिनाइ भएको छ हैन। त्यसकारणले गर्दाखेरि संहिता कार्यान्वयनको सन्दर्भमा संहिता कार्यान्वयन गर्नको लागि यी दुईटा कानुनहरू, अन्य कानुनहरूको पनि आवश्यकता छ, तर यी कानुनहरू धेरै महत्त्वपूर्ण छन् र यो काम धेरै अगाडि गरिसक्नु पर्ने थियो। धेरै अगाडि यो काम गर्न नसक्दाखेरि कठिनाइ भएको छ। अहिले भर्खरै मात्र चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हैन हामी यो छिटोभन्दा छिटो यसलाई कार्यान्वयन गर्दैछौँ भनेर चाहिँ हैन हामी अगाडि बढाउँदैछौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ संहिता कार्यान्वयन गर्नको लागि चाहिँ यी दुईटा कानुनहरू महत्त्वपूर्ण छन्। यसलाई सरकारले ल्याउँछ होला। यो अलिकति राजनीतिक रूपमा चाहिँ नेताहरूको बीचमा राजनीतिक सहमतिको अभावले गर्दाखेरि यसले चाहिँ हैन प्राथमिकता पाएको छैन। मलाई लाग्छ अझै पनि हैन संहितालाई चाहिँ के गरी रोक्न सकिन्छ भन्ने तबका अथवा त्यस्तो विचार, त्यस्तो दृष्टिकोण, त्यस्तो समूह, त्यस्तो विचारहरू र कुनै न कुनै ढङ्गले चाहिँ हैन संगठित ढङ्गले चाहिँ अझै पनि षड्यन्त्र गरेको अवस्था पनि देखिन्छ जस्तो मलाई लाग्छ। यसमा विशेष गरेर अहिलेको संहितालाई कार्यान्वयन गर्नको लागि संहिता पक्षधरहरू नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कांग्रेस विशेष गरेर चाहिँ उहाँहरू यसलाई चाहिँ यसमा एउटा राष्ट्रिय सहमतिका आधारमा यसलाई कार्यान्वयन गरेर गयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। उहाँहरूको बीचमा एउटा सहमति नहुन सक्दाखेरि चाहिँ यो रोकिएको थियो, तर अब यसलाई एउटा प्रक्रियामा अगाडि टुङ्ग्याउने जस्तो देखिन्छ। यही नै हो। कैयौँ बेला प्रतिनिधि सभाको चाहिँ हैन बैठकहरू स्थगित भइरहँदा राष्ट्रिय सभा चलि नै रहेको अवस्था पनि थियो। हामी 6 वर्षसम्म काम गर्दै गर्दाखेरि
हाम्रो बिचमा छलफल पनि चल्थ्यो हैन। राष्ट्रिय सभा भनेको चाहिँ हैन यो एउटा विशिष्ट सभा हो, यसमा हामीले दलीय गन्ध दिनुहुन्न भन्ने कुरा त हुन्थ्यो, तर दलीय व्यवस्था भएको कारणले गर्दाखेरि दलीय आधारमा पठाउँदै गर्दाखेरि पहिलो संहिता आइसकेपछि संहिता कार्यान्वयन गर्ने क्रममा पहिलो कार्यकालमा नै हामी गयौँ। पहिलो कार्यकालमा जाँदै गर्दाखेरि यसलाई म्याच्योर्ड बनाउनु पर्ने थियो, जति यसलाई अलि दलको छायाको रूपमा नभएर चाहिँ हैन एउटा चाहिँ राष्ट्रिय महत्त्वको एउटा विशेषज्ञताका आधारमा यसलाई जुन जसरी प्रयोग गर्नु पर्थ्यो त्यो कुरामा स्वाभाविक रूपमा कमी नै रहेको छ। यसलाई चाहिँ मलाई लाग्छ नागरिक समाजदेखि लिएर देशका प्रभुत्वहरूको व्यक्ति, मिडियाकर्मी सबै क्षेत्रबाट यसको बारेमा चाहिँ हैन बहस त गर्नु नै पर्छ जस्तो मलाई लाग्छ। किनकि अहिले यसो हेर्दै गर्दाखेरि दलीय व्यवस्थाभित्र पनि दलले चाहिँ अलिकति स्वतन्त्र टाइपका मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा पठाएर गयो भने यसको गरिमा, यसको ओज र यसको महत्त्व झन् बढेर जान्छ जस्तो मलाई लाग्छ। यो पहिलो कार्यकाल भएको कारणले गर्दाखेरि जति यसलाई चाहिँ हैन एउटा चाहिँ यसलाई कसरी देखियो भने अलि प्रतिनिधि सभामा पर्न नसकेका अथवा राजनीतिक एउटा दावपेच अथवा पार्टीभित्रको चाहिँ विवादलाई एउटा समाधान गर्ने एउटा थलोको रूपमा चाहिँ अलि यसको गन्ध बढी देखिन्छ राष्ट्रिय सभामा। र यसलाई चाहिँ खास गरेर चाहिँ हैन दलभित्रको चाहिँ एउटा विवादलाई समाधानको रूपमा प्रयोग गर्ने थलो भन्दा पनि एउटा राष्ट्रलाई चाहिँ हैन एउटा समस्या परेको बेलामा सम्हाल्न सक्ने एउटा त्यो केन्द्रको रूपमा चाहिँ राष्ट्रिय सभालाई बनाउन सक्यौँ भने दलको र राष्ट्रिय सभाको गरिमा थप बढेर जान्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभव र मैले एउटा यहाँनिर चाहिँ महसुस गरेको मिसिङ गरेको कुरा चाहिँ यो हो जस्तो लाग्छ। राष्ट्रिय सभालाई चाहिँ हैन एउटा राष्ट्रलाई एउटा महत्त्वपूर्ण घडीमा सम्हाल्न सक्ने एउटा व्यक्तित्व र विशेषज्ञहरूको चाहिँ बहस गर्ने केन्द्रको रूपमा बनाउनुपर्छ हैन। प्रतिनिधि सभाबाट आएका हरेक विधेयकहरूलाई मसिनो गरी केलाएर चाहिँ सुझाव दिन सक्ने चाहिँ हैन एउटा चाहिँ यो राष्ट्रिय सभाको चाहिँ हैन राष्ट्रिय सभालाई बनाउने एउटा व्यक्तित्वहरूको केन्द्र बनाउनुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो सुझाव यहाँनिर हो। र अर्को सुझाव चाहिँ राष्ट्रिय सभामा अहिले पनि सबै क्षेत्रको चाहिँ हैन त्यो ठाउँमा भनौँ उपस्थिति देखिन्छ, सबै चिजको क्लस्टर देखिन्छ, दलितको महिलाको क्लस्टर देखिन्छ, अपाङ्गहरूको क्लस्टर देखिन्छ। तर नेपालमा सबभन्दा ठुलो बहस चाहिँ हैन यो देशमा संहिताको बहस हुँदै गर्दाखेरि चाहिँ राष्ट्रियताको बारेमा सबभन्दा ठुलो बहस भयो र हैन। जस्तै आदिवासी जनजाति, पछाडि परेको वर्ग, यो समुदायहरूको ठुलो डिबेट भयो। तर राष्ट्रिय सभाभित्र यसको चाहिँ हैन क्लस्टर बनाउन हामीले सकेनौँ। यो क्लस्टर बनाउनु पर्थ्यो। यो क्लस्टर बनाएको भए संहिताभित्र जुन अहिले डिबेट भएको छ राष्ट्रिय सभाभित्र पनि त्यो क्लस्टर गएको भए त्यसले मलाई लाग्छ एउटा महत्त्वपूर्ण चाहिँ हैन एउटा राम्रो एउटा भूमिका निर्वाह गर्थ्यो। अहिले पनि जात जातिको कुरा धेरै आउँछ। सबभन्दा ठुलो चाहिँ हैन संविधान निर्माणको क्रममा यसको धेरै ठुलो समस्या भयो। माओवादी पार्टीलाई त एउटा जातीय पार्टी भनेर पनि हैन एउटा इङ्गित पनि गरियो। अहिले पनि देखिन्छ हैन रेशमजीको उदय हैन अथवा मधेसमा चाहिँ हैन कैयौँ चाहिँ हैन अन्य सिके राउत लगायत का थुप्रै चाहिँ हैन अहिले पनि अब खुम्युवान मगरातका कुराहरू आइरहन्छन्, थारुवान थरोटका कुराहरू आइरहन्छन्। यी सबै चिजहरूको बहस हुँदै गर्दाखेरि राष्ट्रिय सभाभित्र त्यो क्लस्टर नराख्नु भनेको थोरै केही प्रतिशोधले काम गर्यो कि जस्तो मलाई लाग्छ हैन। यो मेरो आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो। तर यो क्लस्टर राख्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अहिले युवा मात्र हैन गाउँघरमा रहेका सबै मान्छेहरू अहिले बाहिर नै पलाइन्छ हैन। म आफू तराईवासी भएकाले गर्दाखेरि अहिले जाने हो भने तराईमा मान्छेहरू पाउन गाह्रो छ। गाउँघरमा ल आज चाहिँ हैन गाउँका चाहिँ पुरुषहरू चाहिँ हैन जम्मा गरौँ भन्यो भने पुरुषहरू चाहिँ हैन 100 जनाको परिवारमा चाहिँ 12 जना मात्रै जम्मा हुने अवस्था छ। सबै मान्छेहरू चाहिँ हैन बाहिर गइसकेको अवस्था छ। यो परिवेश अहिले नेपालको हरेक गाउँ टोल छरछिमेकमा छ हैन। अब विशेष गरेर चाहिँ खुल्ला नाका भएको कारणले गर्दाखेरि कैयौँ मान्छेले सहजै चाहिँ तपाईको चाहिँ हैन इन्डिया जाने हैन। त्यसपछि गएर चाहिँ अब अहिले इन्डिया जस्तै हैन खाडी मुलुक जाने हैन, अन्य चाहिँ हैन अलि विकसित मुलुकहरू जाने कुरा त अब छँदैछ भनौँ हैन, अलि हुने खाने मान्छेहरू। अब यसलाई रोक्नको लागि विशेष गरेर चाहिँ राज्य पक्ष चनाखो हुन पनि जरुरी छ र यसमा पनि अब 2-3 वटा कुरा नै हो अब हैन। संहितालाई चाहिँ हैन व्यवस्थित तरिकाले परिचालन गर्ने
सरकारले चाहिँ होइन विकास निर्माणका कामहरूलाई अलि व्यवस्थित गर्ने, उद्योग कल कारखानाहरूलाई चाहिँ होइन अलि व्यवस्थित गरेर चाहिँ होइन त्यसलाई चाहिँ होइन प्रायोरिटी राख्ने, तपाईँको चाहिँ होइन बेरोजगार युवाहरूलाई हामीले चाहिँ होइन कसरी चाहिँ होइन एउटा चाहिँ बेरोजगार युवाहरूलाई स्वरोजगार दिनको लागि राज्यले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। मेरो आफ्नो विचारमा होइन राज्यले सबैलाई चाहिँ होइन जागिर दिएर त यो समस्या समाधान हुँदैन। विशेष गरेर निजी क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर निजी क्षेत्रभित्र चाहिँ होइन सरकारको चाहिँ होइन पहल कम भएको छ। किनकि अहिले हामीले देखिरहेका छौँ देशमा क्राइसिस छ। कसैले चाहिँ होइन 10 लाखको लोन लिनको लागि चाहिँ होइन यहाँ चाहिँ होइन निकै नै पापड बेर्नुपर्ने अवस्था छ होइन। कुनै ब्याङ्कहरूमा चाहिँ प्रशस्त निक्षेप छ तर होइन लगानी चाहिँ होइन गरिरहेको छैन। लगानी किन भइराखेको छैन? त्यसको चाहिँ होइन सेक्युरिटी राज्यले दिनुपर्छ। राज्यले जबसम्म निजी क्षेत्रलाई चाहिँ होइन सेक्युरिटी दिन सक्दैन, यहाँका उद्योग कल कारखाना व्यवसायहरूदेखि लिएर यी सबै क्षेत्रभित्र रहेका हरेक चाहिँ होइन लाई चाहिँ होइन एउटा विश्वासमा लिएर उनीहरूलाई विश्वासमा लिएर मात्र चाहिँ यो देशमा चाहिँ होइन बेरोजगारी समस्या समाधान हुन्छ। राज्यले चाहिँ सबैजनालाई चाहिँ जागिर दिएर आम नेपालीलाई जागिर दिएर चाहिँ यो देशमा रोक्न सक्दैन। रोक्ने एउटै मात्रै उपाय के हो भने कुनै पनि नागरिक सजिलो गरी काम गर्ने वातावरण हामीले बनाउन सकेका छौँ कि छैनौँ, त्यो कुरा नै हो। अहिले खास गरेर चाहिँ हामीले चाहिँ आम मान्छे नेपालमै काम गर्ने वातावरण हामीले बनाएका छैनौँ। जस्तै मानौँ हामीले के उत्पादन गरौँ त्यो उत्पादनको बजार छैन अहिले होइन, कुनै पनि चिजको बजार छैन। त्यो बजार हामीले कसरी सिर्जना गर्छौँ? त्यसकारणले गर्दाखेरि निजी क्षेत्रलाई विश्वासमा लिएर निजी क्षेत्रलाई चाहिँ राष्ट्रिय रूपमा हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ होइन उनीहरूलाई चाहिँ सहयोग गर्ने, अन्तर्राष्ट्रिय स्तरबाट उनीहरूलाई कसरी सहयोग गर्ने। कुनै पनि एउटा व्यवसाय नेपालमा व्यवसाय गरेर मात्र टिक्दैन। एउटा व्यवसायले व्यवसाय गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय बजारहरू पनि उसका लागि चाहिँ राज्यले सुनिश्चित गरिदिनुपर्छ। नेपालका हरेक अङ्गहरू छन्, यत्र राजदूतहरू छन् प्रत्येक देशमा, उहाँहरूको भूमिका के हो? उहाँहरूले गर्नुपर्ने काम के हो? नेपालमा अहिलेसम्म कति व्यापारीहरूले नेपालमा व्यापार गर्दैछन् र उत्पादन गर्दैछन्? यो उत्पादनको चाहिँ बजार इन्डियामा के छ अहिले? कुनै पनि उत्पादनको बजार इन्डिया के हो, भुटान के हो, बङ्गलादेश के हो, पाकिस्तान के हो? बिजुली बेचेर मात्रै समस्या समाधान हुँदैन जस्तो मलाई लाग्छ। बिजुली बेचेर बसेर चाहिँ नागरिकहरूले चाहिँ होइन आफ्नो चाहिँ होइन गुजारा गर्लान् जस्तो मलाई लाग्दैन। मुख्य गरी चाहिँ होइन हामीले चाहिँ निजी क्षेत्रको हरेक क्षेत्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ स्थापित हुने काम गर्ने वातावरण, एउटा नेपाली व्यवसाय दुनियाँको जुनसुकै ठाउँमा पनि होइन काम गर्ने माहौल हामीले बनाउनुपर्छ। त्यसले मात्रै चाहिँ होइन तपाईँको चाहिँ हामीले बाहिर जाने युवाहरूलाई हामी नेपालमा चाहिँ रोक्न सक्छौँ। मलाई लाग्छ यो कुरालाई अलिकति अहिले जो हामी अलिकति युवाहरू बाहिर गए भन्ने अलिक बढी चर्चा पनि चलिरहेको छ होइन। यो धेरै ठुलो विषय होइन जस्तो मलाई लाग्छ। युवाहरू केही समयको लागि काम गर्न जाने फेरि नेपालमा फर्किने यो स्वाभाविक रूपमा यो भइ नै रहन्छ। तर खास गरेर चाहिँ देशलाई एउटा स्टेबल बनाउनको लागि के निश्चित एउटा महत्त्वपूर्ण विषय चाहिँ हामीले जसरी चाहिँ होइन व्यावसायिक सुरक्षाको अनुभूति पनि हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि अलि बढी पलायनता बढिराखेको छ। त्यसकारणले गर्दाखेरि बाहिर जाने र नेपालमै रोजगारी गर्ने यी दुईटा चिजको ब्यालेन्स हामीले गर्नैपर्छ। बाहिर रोजगारी गर्न पनि जानुपर्छ तर आफ्नै देशमा चाहिँ होइन व्यवसाय गरेर सहज तरिकाले काम गर्न चाहने मान्छे बाध्य भएर पनि गइरहेछ कैयौँ मान्छेहरू होइन। काम गर्ने माहौल नभएर जाने कुरा आफ्नो ठाउँमा छ होइन। भनाइ मतलब काम गर्ने माहौल हुँदाहुँदै जाने कुरा आफ्नो ठाउँमा छ तर यहाँ त कस्तो भयो भने कामै गर्ने माहौल देशमा भएन भन्ने चर्चा अलि बढी पाएको छ। त्यसकारणले गर्दाखेरि राज्यले चाहिँ होइन ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो देशमा चाहिँ प्रशस्त रोजगारीको छैन सिर्जना गर्नको लागि चाहिँ निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर रोजगारी सिर्जना गर्ने र त्यसपछि गएर त्यति गर्दा पनि बाहिर जान त छुट्दैन। फेरि पनि एक थरी मान्छे बाहिर गएर पनि त काम गर्न चाहन्छ, त्यो बाटो पनि हामीले सहज बनाउनुपर्छ। र अहिले चाहिँ हाम्रो चर्चा चाहिँ बढी के भएको छ भने बाहिर चाहिँ नेपालमा कुनै स्थानै रहेन हाम्रो काम गर्ने, त्यस कारण हामी जाँदैछौँ भन्ने बढी चर्चा पायो। त्यसैले यो चर्चा चाहिँ घटाउनुपर्छ जस्तो मलाई लाग्छ। विश्व शान्ति सम्झौता हैनलाई चाहिँ हैन एउटा निष्कर्षमा पुर्याउनु पर्ने हो अहिलेसम्म, तर अहिलेसम्म चाहिँ हैन यो पुर्याउन सकेको छैन हैन। अब माओवादीको नेतृत्व नै अब तेस्रो पटक अहिले चाहिँ प्राइम मिनिस्टर भइसक्नु भयो हैन। अहिले पनि चर्चाको विषय नै बनेको छ। तर अब यो यसमा को जिम्मेदार भन्दाखेरि चाहिँ राजनीतिक दलहरू नै जिम्मेदार हुन्, किनकि
नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी बिचमा नै यो सहमति भएर विशेष शान्ति सम्झौता चाहिँ होइन टुङ्गोमा पुर्याउने भन्ने सहमति भएको थियो। तर यो 6-7 महिनामा टुङ्गिन्छ भन्ने त्यतिखेर टुङ्गिन्छ भन्ने कुरा आज चाहिँ होइन 18-19 वर्षै भइगयो भनौँ, तर पनि होइन यो चाहिँ होइन विशेष शान्ति सम्झौता टुङ्गोमा पुगेको छैन। विशेष शान्ति सम्झौता टुङ्गोमा नपुग्नुको मूल कारण मलाई कस्तो लाग्छ भने होइन अझै पनि होइन यो खास गरेर चाहिँ यसको पछाडि चाहिँ राजनीतिक सन्तुलन मिल्न नसकेको कारणले गर्दाखेरि विशेष शान्ति सम्झौता नटुङ्गेको कि जस्तो पनि लाग्छ। र अहिले फेरि चर्चाको एउटा विषय बनेको छ होइन दिनहुँ जसो चाहिँ मलाई लाग्छ यसको बारेमा चाहिँ छलफल चलिरहेको छ। अहिले सत्यनिरूपण तथा मेलमिलाप होइन आयोगको माध्यमद्वारा यो समस्या समाधान गरेर चाहिँ विशेष शान्ति सम्झौतालाई एउटा टुङ्गो पुर्याउने भनेर अहिले भर्खरै मात्र पनि यो सदनमा चर्चा चलिरहेको छ। मलाई लाग्छ अहिले यो निकट भविष्यमै ढिलो चाँडो अध्यक्ष कमरेड प्रचण्ड होइन अथवा अहिलेको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा अहिले यो बिचमा चाहिँ होइन एउटा टुङ्गो पुग्छ जस्तो मलाई लागेको छ। र यो छलफल अहिले राजनीतिक दलहरूको बिचमा एउटा सकारात्मक ढङ्गले चाहिँ चलेको चाहिँ बुझिन्छ। यसलाई टुङ्गो पुर्याउनेतिर जान अब यसमा को दोषी भन्ने भन्दा पनि सहमति नेताहरूको बिचमा सहमति नहुँदै जाँदै गर्दाखेरि चाहिँ यो एउटा चाहिँ समस्या समाधान नहुन सकेको यो महत्त्वपूर्ण कुरा हो। माओवादीको लागि त यो झन् अझ एउटा टुङ्गोमा पुगोस् होइन। विशेष गरी यसको विशेष असर चाहिँ होइन तत्कालीन भनौँ विद्रोही पक्ष अथवा माओवादी केन्द्र र सरकारसँग चाहिँ जोडिएको एउटा महत्त्वपूर्ण चाहिँ होइन यो एजेन्डा हो। यसलाई टुङ्गोमा नपुर्याइकन यसले स्वाभाविक यसले पनि एउटा चाहिँ देशलाई एउटा दिगो विकास र दिगो बनाएर अहिलेको संहितालाई दिगो बनाउनतिर नदिनुको मूल कारण पनि मलाई लाग्छ यसको पनि कुनै न कुनै तरिकाले हात छ। यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसले कुनै न कुनै प्रकारको चाहिँ होइन शक्ति सङ्घर्षमा यसले चाहिँ होइन एउटा चाहिँ कुनै न कुनै अडचनहरू ल्याइराखेको हुन्छ। कानुनी होइन अन्तर्राष्ट्रिय कानुनी अडचनहरूदेखि लिएर हरेक चिजहरूमा यसले कुनै न कुनै चाहिँ डिफेक्ट ल्याइरहेको छ। त्यस कारणले गर्दाखेरि देशको निमित्त पनि यो विशेष शान्ति सम्झौतालाई चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ होइन। यो देशको विकासको लागि संहितालाई तपाईँको चाहिँ होइन यसलाई स्थायित्व गर्नका लागि पनि यो शान्ति सम्झौता महत्त्वपूर्ण चाहिँ होइन आवश्यकता छ टुङ्गोमा पुर्याउन। र नेताहरूले यो ढिलो चाँडो अब यही वरिपरि अब हामी त सदनबाट बिदा लिइरहेछौँ होइन। अब आउने चाहिँ होइन कार्यकाल पुरा गर्ने अब आउने माननीयज्यूहरूदेखि लिएर चाहिँ यसलाई एउटा टुङ्गोमा सायद पुर्याउँछन् जस्तो मलाई लाग्छ।